मेरा प्रिय दाजु भाई तथा दिदी बहिनीहरू, युवा साथीहरू, आज तपाईहरूको समक्ष सूरतुल आदियातको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौं। सूरतुल आदियात मक्काको जीवनकालमा अवतरित, यसमा 11 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहिम। सुरु अल्लाहको नामबाट जो अत्यन्त करुणामय एवं परम दयालु हुनुहुन्छ। वल आदियाति दबहा, धक्दै दौडिने घोडाहरूको कसम। फल मुरियाति कदहा, जो टाप द्वारा झिल्का निकाल्छन्। फल मुगीराति सुबहा, फेरि एका बिहानै धावा बोल्छन्। फअथरन बिही नक़आ, फेरि त्यस समयमा धुलो उडाउँछन्। फवसतन बिही जमआ, यसै स्थितिमा शत्रुको माझ छिर्छन्। इन्नल इन्सान लिरब्बिही लकनूद, निसन्देह मानिस आफ्नो रबको ठुलो कृतधन छ। व इन्नहु अला ذلक लशहीद, निश्चय नै ऊ स्वयं यस तथ्यमाथि साक्षी छ। व इन्नहु लिहुब्बिल खैरि लशदीद, र निश्चय नै ऊ धनको मोहमा धेरै लिप्त छ। अफला याअलमु इदा बुअथिर मा फिल कुबूर, के उसलाई त्यो समय थाहा छैनन् जब कब्रमा रहेको सबैलाई निकालिनेछ। व हुस्सिल मा फिस सुदूर, र छाती भित्र जे जति छ त्यसलाई दर्शाइनेछ। इन्न रब्बहुम बिहिम यौमइदिन लखबीर, निसन्देह उनीहरूका रब त्यस दिन उनीहरूको बारेमा पूरा पूरा अवगत हुनु भएको हुनेछ।